स्टेट पार्टनरशिप प्रोग्राम यो हाम्रो लागि पनि मान्य छैन। यो स्टेट पार्टनरशिप प्रोग्रामले आइपिएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुराहरू बुझेपछि नेपाली सेनाले यो बाहिर कुरा आएको छैन, यो बुझ्न पनि जरुरी छ। यो स्टेट पार्टनरशिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ, त्यो पनि मसित छ। हामी यस्तो अहिले गर्दैनौँ, भविष्यमा गर्दैनौँ जुन उहाँहरूले भन्नुभएको छ। नेपाली सेना कायम रहनुपर्छ। त्यो अडानबाट विचलित भयो भने नेपाली सेना हाम्रो राष्ट्रिय सुरक्षा नै ध्वस्त हुन्छ। मिलिटरी अलायन्स हुनुपर्ने, मिलिटरी अलायन्समा बस्नुपर्ने, यो चिठी लेख्दैमा मिलिटरी अलायन्स हुने कुराको चाहिँ नि म विरोध पनि गर्न चाहन्छु। 2019मा आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ, सबैजनाले त्यो हेरे हुन्छ। आइपिएस भन्ने एउटा उहाँहरूको कार्यक्रम छ, त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेखेका छौँ। अमुक उद्देश्य हतियार लिने, सशस्त्र हुने, बलियो हुने, लड्न जाने कुरा म देखाइदिन्छु नि, पढौँ न। अनि यो हाम्रो परराष्ट्र मन्त्रीजी उहाँ उभिएर के भन्नुहुन्छ भने प्रतिनिधि सभामा, यो कहाँ हाम्रो रणनीति केही पनि होइन, यो त भूकम्प सङ्कुममा आएको त्यो लेखेको छ इन्डो पेसिफिकमा। पढ्नु पर्यो दस्तावेज। स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल यो विवादास्पद कुरा देख्यो या के शब्द एकदम मिठा प्रयोग गर्नु होला कूटनीतिक, हामी त्यसको सदस्य हुन सक्दैनौँ भनेर पत्र पठाइनुपर्छ, तब मात्रै विश्वास गरिन्छ। नभए यतिकै आलटाल गरेर यो केही होइन कसो होइन बन्द गरौँ, भूकम्प आएको बेला बाढी आएको बेला 10 वर्षपछि बाढी आउँछ आज गठबन्धन गर्ने मिल्छ? भूकम्पको यहाँ भविष्यवाणी गर्ने ज्ञाता कोही छ? यस्तो कुराहरू गर्न मिल्दैन। किन लेखियो त भन्दाखेरि जुन अमेरिकी सरकारबाट उटा राज्यको यो स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय नेपाली सेनालाई आवश्यक पर्ने विभिन्न प्रकारका भूकम्पमा काम लाग्ने, ल्यान्डस्लाइडमा काम लाग्ने, इनाउन्डेसन अर्थात् डुबेको ठाउँमा काम लाग्ने चिजहरू ल्याउनलाई अमेरिकी सरकारले यस्ता सहयोगहरू यो स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गतबाट दिने र सजिलो हुने भन्ने कुरा भएको हुँदाखेरि त्यो प्रोग्राम अन्तर्गतको यी मानवीय सहायताहरू नेपालमा ल्याउने लक्ष्यको साथ गरिएको हो, न कि यो कुनै नेपालको परराष्ट्र नीतिको बर्खिलाफ जाने र सैनिक गठबन्धन गर्ने कुराको होइन। नेपाली सेना सधैँ नेपाल सरकारको परराष्ट्र नीतिको आधारमा मात्रै चल्छ। हजुरहरूलाई सबैलाई थाहा नै छ। ती क्रियाकलापहरू गर्दाखेरि पनि नेपाल सरकारको वैधानिक रूपमा भएको रक्षा मन्त्री तथा प्रधानमन्त्रीज्यूको स्वीकृति लिएर लेखिएको छ, यो त्यसै लेखिएको छैन तत्कालीन रूपमा। र यो स्टेट पार्टनरसिप प्रोग्रामले पछि 2019मा आइपिएससँग समन्वय गर्ने र संलग्न हुने किसिमको कुराहरू बुझेपछि नेपाली सेनाले यो बाहिर कुरा आएको छैन, यो बुझ्न पनि जरुरी छ। यो स्टेट पार्टनरसिप प्रोग्रामलाई फेर्नुपर्छ भनेर नेपाल सरकार समक्ष हामीले बकाइदा चिठी लेखेका छौँ, त्यो पनि मसित छ। तत्कालीन रूपमा यसको उद्देश्य कुनै मिलिटरी पार्टनरसिप थिएन। पछि 2019मा आएर यो इन्डो पेसिफिक स्ट्राटेजीसित मिसिन लाग्यो भन्ने जुन हामीले पढ्न पायौँ, सबैजनाले त्यो हेरे हुन्छ। आइपिएस भन्ने एउटा उहाँहरूको कार्यक्रम छ, त्यसमा गएपछि हामीलाई केही असिलो पर्छ कि भनेर पनि हामीले अब यसलाई रिभ्यू गर्नुपर्छ भनेर नेपाल सरकार समक्ष एउटा औपचारिक चिठी नै लेखेका छौँ। एकैछिन।
2000 म चिठी नै देखाउन चाहन्छु। म अहिले देखाउँछु। त्यो चिठी लेखेका छौँ। यसमा ढाट्नुपर्ने कुरा केही पनि छैन। मसित छ, अहिले म मान्यज्यूलाई देखाउँछु। यो समय छिटो गर्नको लागि मात्रै बोलेको र यस सम्बन्धी, यसको गाम्भीर्यता सम्बन्धी नेपाली सेना पनि असाध्यै अवगत छ र यसपछिका अन्य क्रियाकलापहरूमा पनि हामीले सैनिक पार्टनरसिप नहोस्, नभनियोस् र गर्न नपरोस् भन्ने कुरालाई नै ध्यानमा राखेर नेपालको परराष्ट्र नीति हाम्रा छिमेकी मित्र राष्ट्रहरूको सेन्सिटिभनेस, उहाँहरूको सुरक्षा, उहाँहरूको विरुद्ध कुनै गतिविधि हुन्छ कि भन्ने यी विभिन्न किसिमका क्रियाकलापहरूलाई समेत विचार गरेर चाहिँ नि कार्यहरू अगाडि बढाइएको छ र उहाँहरूबाट प्राप्त राम्रो किसिमका सहयोग पनि लिएका छौँ। यही पार्टनरसिप अन्तर्गत हामीले 4वटा सैनिक हवाईजहाज जुन चाहिँ नि नेपाली जनताको लागि विभिन्न समयमा प्रयोग गर्न हुन्छ भनेर लिएका छौँ, जसमध्ये 2टा नेपाल आइसकेको छ। मित्र राष्ट्र अमेरिकाको यही प्रोग्राम अन्तर्गतको सहयोगमा आएको हो। 2टा अहिले सर्भिसमा छ। एउटा मेडिकल कामको लागि मेडिकल एयर एम्बुलेन्सको रूपमा अब तुरुन्तै प्राप्त हुने अवस्था छ र खास गरी हामीलाई नेपाली सेनालाई यो कार्यक्रम अन्तर्गत पाएका सहयोगमा भूकम्प, बाढी पीडित, नेचुरल डिजास्टरमा लाग्नुपर्ने इक्विपमेन्टहरू र त्यसमा सहयोग गर्न सकिने विभिन्न किसिमका औजारहरू नै प्राप्त भएका छन्। यसबाट कुनै पैसा, हतियार, बम, बारुद केही पनि आएको छैन। यो पनि म यहाँ निवेदन गर्न चाहन्छु र यो कार्यक्रमले हामीलाई अहिलेसम्म कुनै 1 रुपियाँको हतियार र गोली पनि आएको छैन। यो उनीहरूले दिँदैन पनि र यसलाई अति रञ्जित गर्ने तरिकाले बजारमा बाहिर आएको जुन फर्म्याटेड एउटा 10 बुँदे जुन लेखेर आएको कुरा छ, त्यो चाहिँ नि मान्यज्यू गलत हो। उनीहरूले कहिले पनि नेपाली सेनालाई, रक्षा मन्त्रालयलाई यो गर्नुहोस् भनेर दिएको फर्म्याट होइन, त्यो दिएको सम्झौताको अंश होइन, त्यो हामीले लिएका पनि छैनौँ र यदि त्यसरी आएमा हामी गर्ने पनि छैनौँ। नेपाल सरकार, रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयसित सल्लाह सुझाव र यसको बारेमा छलफल नगरिकन हामीले त्यस्ता गम्भीर कुराहरू कहिले पनि गर्ने गरेका छैनौँ। साधारण विदेश सम्बन्धी कुराहरू पनि नेपाल सरकारको सम्बन्धित मन्त्रालयहरूसित समन्वय गरेर सल्लाह लिएर विज्ञहरूको समेत सुझाव लिएर गर्ने गरिएको छ। मेरै अघिल्तिर मान्य परराष्ट्र मन्त्रीज्यू भइसकेको, विभिन्न समय भइसकेका मान्यज्यूहरू हुनुहुन्छ, अहिलेको परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। मेरै अघिल्तिर आदरणीय रक्षा मन्त्रीज्यू, मैले उहाँहरूको अन्तर्गत बसेर काम गरेका मन्त्रीज्यूहरू पनि यहीँ हुनुहुन्छ, अरू मान्यज्यूहरू पनि यहीँ हुनुहुन्छ। समय समयमा देख्नु भएको छ नेपाली सेनाले कदापि पनि नेपाली जनताको भावना विपरीत कहिले पनि काम गर्दैन। यो एसपिपीको डकुमेन्ट सरकारी होइन, हामी कहाँ आएकै छैन, कतैबाट पनि प्रमाणित हुँदैन। यो चाहिँ नि कुनै कारणवश बाहिर आएको हुनसक्छ। विभिन्न किसिमका मान्छेहरूले हाम्रो एकता, नेपाली जनताले बुझेको कुरालाई भ्रम पार्ने हिसाब पनि हुनुपर्छ। यसमा हामी सचेत पनि हुनुपर्छ। यति भन्दै मान्यज्यूले भनेको पहिलो पोइन्टको मैले यहीँबाट टुङ्ग्याएँ। दोस्रो पोइन्ट अमेरिका भिजिटको, मान्यज्यू म भोलिबाट सिधै अमेरिका भिजिट जान लागेको होइन। म पहिला हाम्रो नेपाली सेनाको शान्ति स्थापनार्थ जुन चाहिँ नि युएनको झन्डा मुनि बसिरहेको र हाम्रो नेपालको परराष्ट्र नीतिको अभिन्न अङ्गको रूपमा काम गरिरहेको
मित्र राष्ट्र लेबनानमा भएको नेपाली सेनाको बटालियनमा चाहिँ नि मैले निरीक्षण भ्रमण गर्ने कार्यक्रम अनुसार जाँदैछु। त्यसको लगत्तै 2 दिनपछि मित्र राष्ट्र सिरियामा रहेको हाम्रो सैनिक बटालियनको गर्नेछु। लगभग मिडल इस्टमा 1 हप्ताको कार्यक्रम त्यहीँ हुनेछ र त्यहीँबाट सजिलो र छोटो पर्ने हुनाले अमेरिकाको सरकारी रूपमा प्राप्त भ्रमणको निम्ता प्राप्त सरकारी निमन्त्रणाको चाहिँ नि आदर गर्दै मित्र राष्ट्र अमेरिकाको भ्रमण गर्न लागेको छु। यो बिल्कुलै नेपाली सेना र त्यहाँको रक्षा मन्त्रालयसितको समन्वय र सम्बन्ध प्रगाढ गर्ने र नेपालको परराष्ट्र नीतिलाई सहयोग पुर्याउने र परराष्ट्र नीति अन्तर्गतको सैनिक कूटनीतिलाई समेत सहयोग पुग्ने हिसाबले यो हुन गइरहेको छ। यसमा कुनै पनि सम्झौता अथवा मेरो लेभलबाट त सम्झौता हुने कुरै छैन, यो बुझ्न पनि जरुरी छ। तैपनि कुनै कुराको पनि मैले सिग्नेचर गरेर गर्ने कुनै कार्यक्रम छैन। अमेरिकी सरकारले पनि त्यसो भनेको छैन। विभिन्न ठाउँमा उहाँहरूको पढाउने ठाउँ, विशेष गरी युनिभर्सिटीहरू र मन्त्रालयको विभिन्न पदमा रहनुभएका व्यक्तित्वहरूसितको भेट्ने कार्यक्रम छ र अहिले तुरुन्तै यसबाट नेपाली सेनालाई केही दिने कार्यक्रम पनि छैन। यसले चाहिँ भविष्यमा हुने हाम्रो सहयोगका बाटाहरू पहिल्याउने र के कस्तो किसिमको सहयोगहरू हुनसक्छ भन्ने कुरा पहिल्याउने उद्देश्यको साथ जान लागेको हुँदाखेरि यसबाट सशङ्कित हुनुपर्ने र बजारमा हल्ला गर्नुपर्ने कुनै पनि छैन। यो एज युजुअल हाम्रो मैत्रीपूर्ण भ्रमण हो। यसबाट कुनै पनि त्यस्तो सम्झौता हुने सम्भावना पनि छैन। र मान्यज्यूको अहिलेको जुन जिज्ञासा अनुसार यो एसएसपी कुनै पनि हालतमा हामीलाई काम छैन। यो एसएसपीमा जुन बाहिर आएको कुरा छ, एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम, यो हाम्रो लागि पनि मान्य छैन, हुन पनि हुँदैन र यो आएकै छैन सरकारी रूपमा। मैले भन्न खोजेको त्यही हो र यसमा कसैलाई पनि दोष दिन पनि चाहन्न। यो अब बाहिर निस्क्यो, अहिलेको जमानामा बाहिर आएपछि कुरा उठ्नु स्वाभाविक हो। यो यहीँबाट चाहिँ नि यो होइन भन्ने कुराको मेरो तर्फबाट म प्रमाणित गर्न चाहन्छु। भएका मैले कुराहरू सरकारी दस्तावेजहरू छ भनेकै छु, नभएको कुरा म भन्न सक्दिनँ र रिक्वेस्ट पनि गरेको छैन, चिठी पनि लेखेको छैन। हामीले एसपीपीमा सहयोग, मानवीय सहयोगको लागि गर्ने उद्देश्यले गरेको हुँदा त्यो चिठी पनि लेखेको हो। यसमा ढाट्नुपर्ने कुनै पनि छैन। सैन्य गठबन्धनको लागि यसलाई अगाडि बढाइन्छ भने हामी त्यसलाई मान्यता दिने छैनौँ र हुने छैन। यही कुरा मेरो भिजिटमा नै भनेको छु। मित्र राष्ट्रका अघि भनेको जस्तो जेनरल फ्लिन पनि एसिया पेसिफिक एरियाका कमान्डर हुन् उहाँ। नेपाल पाकिस्तानभन्दा पूर्व पेसिफिक ओसनका सम्पूर्ण देशहरूमा समन्वय गर्ने अमेरिकी सरकारको कमान्ड नै एसिया पेसिफिक कमान्ड भएको हुनाले यहाँका दक्षिण एसियाका विभिन्न देशहरूमा भ्रमण गर्ने सिलसिलामा उहाँ आउनुभएको थियो। उहाँसित मैले आफै पर्सनल्ली पनि कुरा गरेँ। सम्माननीय प्रधानमन्त्री, सम्माननीय राष्ट्रपतिज्यू कहाँ पनि उहाँले गएर भेट गर्नुभयो। उहाँले कुनै पनि हालतमा यो कार्यक्रम लागू गर्नुपर्छ भनेर भन्नुभएको छैन र मैले यो कार्यक्रम सैनिक उसको लागि हो भनेदेखि यस्ता कार्यक्रममा हामीले गर्दैनौँ भनेर उहाँलाई प्रष्ट रूपमा भनेको छु। जुन कुरा उहाँसित हाम्रा मित्र राष्ट्र अमेरिकाका एम्बेसीका सैनिक अधिकारी जुन मिलिट्री अट्याची र दोस्रा डिसिएम भनिन्छ डिपुटी, उहाँ पनि सँगै हुनुहुन्थ्यो। उहाँहरू पनि सँगै भएको बेलामा यो कुरा मैले भनेको छु। हाम्रो भू राजनैतिक अवस्था, हाम्रो
भौगोलिक अवस्थिति, हाम्रा मित्र दुईटा छिमेकी मित्र राष्ट्रहरू र हाम्रा जनताहरूको चाहना विरुद्ध हामी कुनै पनि हालतमा जान सक्दैनौँ, यो गर्दैनौँ, सैनिक गठबन्धन हुँदैन भनेर त्यहाँ पनि मैले बोलेको छु। उहाँले त्यसको स्वागत पनि गर्नुभयो। तपाईँले भनेको कुरा अति नै ठिक छ, म यसको स्वागत गर्छु, नेपाली जनताको चाहिँ कदर गर्छु समेत भनेर जानुभएको छ। त्यस कारणले यसमा कुनै पनि किसिमको शङ्का उपशङ्का क्रिया प्रतिक्रिया गर्नुपर्ने अवस्था छैन जस्तो लाग्छ। यो अगाडि बढेकै होइन, यसलाई अलिकति बाहिर सामाजिक सञ्जाल र विभिन्न किसिमका हाम्रा पत्रकार बन्धुहरूले शङ्का निकालेर गरेको हुँदा यसलाई यहीँ निराकरण गर्न म हार्दिक अनुरोध समेत गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। रक्षा मन्त्रीका सचिवज्यूलाई पछाडिको कार्यक्रममा बोलाउने सोच बनाएका थियौँ र उहाँहरूको विदेश भ्रमणको कारणले गर्दा आज नै हामीले समय दियौँ र यसै विषयमा केही छुटेका कुराहरू राख्नुपर्ने स्थिति भएमा म अमेरिकी दूतावासले जुन कुरा स्पष्ट शब्दमा भनेको छ, यदि यो हामीले गरेको हो, हामीले सदस्य पनि बनाइसक्यौँ, यदि नेपाल बन्न चाहँदैन भने नेपालले हामीले पत्र लेखेर बन्दैनौँ भनोस् भनेको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रीजी मौन किन? कर्मचारी मित्रहरू र पत्रकार साथीहरू, आज हामी परराष्ट्र नेपाल सरकारले परराष्ट्र नीतिको कार्यान्वयन कसरी गरिरहेको छ, के गरिरहेको छ भन्ने सम्बन्धमा जानकारी लिइरहँदा अमेरिकाको राज्य साझेदारी कार्यक्रम अर्थात् स्टेट पार्टनरसिप प्रोग्रामका सम्बन्धमा देशमा भइरहेको व्यापक बहस र वाद विवादलाई नै मुख्य रूपमा छलफलको केन्द्रभागमा राखेर कुरा गरिरहेका छौँ। यस प्रसङ्गमा म मान्य परराष्ट्र मन्त्रीजीले अघि यो विषयलाई नकोट्याउँ, सबै उदाङ्ग नगरौँ जुन भन्नुभयो त्यो भन्न मिल्दैन। यत्रो बहस भइरहेको विषयमा सम्पूर्ण तथ्यहरू नेपाली जनताले थाहा पाउनु पर्छ। नेपालको परराष्ट्र नीति, नेपालको राष्ट्रिय सुरक्षा, नेपालको स्वाधीनता स्वतन्त्रता यो कुनै सरकार, व्यक्ति विशेष, मन्त्री विशेषसँग मात्र सरकारको विषय होइन। यो नेपाली सेनाको प्रधान सेनापति वा त्यो संस्थासँग सम्बन्धित विषय मात्र होइन। यो सम्पूर्ण नेपाली, नेपालको भविष्य, नेपालको हितसँग सम्बन्धित छ। त्यसकारण यो विषयलाई मन्त्रीजीले जसरी हल्का रूपमा यसलाई नकोट्याउँ, नभनौँ, छलफल नगरौँ भन्नुभयो, त्यसप्रति सहमत हुन सकिँदैन। परराष्ट्र मन्त्रीजीले त्यस्तो भन्न मिल्दैन। यो अन्तर्राष्ट्रिय समितिमा सम्बन्ध समितिमा आइसकेपछि परराष्ट्र मन्त्रीजीले यस सम्बन्धमा विस्तृत रूपमा यो समितिलाई जानकारी गराउनु उहाँको कानुनी पदीय दायित्व हो। र त्यसको साथसाथै अब सम्माननीय प्रधानमन्त्रीजीको जुन आसन्न अमेरिका भ्रमणको विषय छ त्यसमा पनि परराष्ट्र मन्त्रीजी प्रवेश गर्नु भएन। उहाँले भन्न सक्नु पर्थ्यो हाम्रा सम्माननीय प्रधानमन्त्रीजी यति गते यति प्रतिनिधिमण्डलसहित अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ र उहाँको कार्यसूची यस्तो छ उहाँले भन्न सक्नु पर्थ्यो। म प्रधान सेनापतिजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले पटक पटक के भन्नुभयो भने यस विषयमा कुनै पनि कुरा गोप्य राख्ने कुरा आउँदैन भन्नुभयो। उहाँले पत्रको मिति समेत भन्नुभयो। यो विषय भनेको राष्ट्रको भविष्य, राष्ट्रको सुरक्षा, राष्ट्रको स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित कुरा, यो बाहिर ल्याउँदा कुनै उदाङ्ग हुने विषय परराष्ट्र मन्त्रीजीले ठान्नुभयो भने हामी कुटनीतिमा पूर्ण रूपमा असफल हुन्छौँ। नेपाल जस्तो देशले आफ्ना नीति कार्यक्रमहरू स्पष्ट शब्दमा नेपाली जनतालाई भनेर सम्पूर्ण देशभक्त नेपालीहरूलाई साथमा लिएर गयो भने मात्रै हामी यस्तो संवेदनशील भू राजनीतिमा आफ्नो अस्तित्व, आफ्नो हितलाई जोगाउन सक्छौँ। यो मैले भन्ने थिइनँ। परराष्ट्र मन्त्रीजीको त्यो भनाइ र यो स्टेट पार्टनरसिप प्रोग्राममा त उहाँले बोल्नै चाहनु भएन। त्यस्तो हुन सक्दैन, होइन, त्यस्तो हुन सक्दैन। तपाईँले जवाब दिनुहोस्, त्यो दिनु होला, बिचमा कुरा काट्नु परेन। तपाईँको कुरा धैर्यपूर्वक सुनेको छु, होइन। त्यसैले हाम्रो परम्परा पनि छैन कुरा काट्ने। अब काट्न मन लाग्यो भने त काट्न सकिन्छ। त्यस्तै अब म अलिकति यो जुन राज्य साझेदारी कार्यक्रम छ, यो राज्य साझेदारी कार्यक्रमको सबभन्दा पहिले म यसको हाम्रो राष्ट्रिय आयामको बारेमा एकदमै संक्षिप्तमा भन्न चाहन्छु, किनभने समय धेरै छैन। यस सम्बन्धमा कसले किन कुन उद्देश्यले गर्यो भन्ने कुरा आइसकेपछि स्वयं नेपाली सेना, मलाई माफ गर्नु होला प्रधान सेनापतिजी, नेपाली सेना जस्तो हामीले धेरै विश्वास गरेको संसारको सबैभन्दा पुरानो मध्ये एउटा त्यस्तो सुरक्षा निकायले एक समयमा हामीले गरेको छैन भन्ने,
अनि अर्को समयमा गरेको छ भन्ने। यस्तो स्थितिबाट नेपाली सेना मुक्त हुनुपर्छ। नेपाली सेना भनेको यो देशको सुरक्षाको अन्तिम र सबभन्दा भरपर्दो संस्था हो। यो संस्था नै यस्तो विवादको भुमरीमा पर्यो भने हाम्रो राष्ट्रिय सुरक्षाको आधार नै बताउनु हुन्छ। त्यसैले नेपाली सेनालाई म सुझाव दिन चाहन्छु, यस्तो स्थितिबाट नेपाली सेना जोगिनुपर्छ। 2 दिन अगाडि एउटा कुरा भन्ने, 2 दिनपछि अर्को कुरा भन्ने, यसले कुनै पनि संस्थाको भरपर्दो र विश्वसनीयतामा आँच पुर्याउँछ। यस्तो गरिनु हुन्न। यो विषय पनि धेरै गम्भीर कुरा छ। फेरि यो कोट्याएन भन्नु होला, कोट्याउनै पर्ने विषय हो यो। अनि अर्को, अब यो जुन स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा म परराष्ट्र मन्त्रीजीलाई फेरि यहाँ उद्धृत गर्न चाहन्छु। उहाँले प्रतिनिधि सभामा यस सम्बन्धमा भ्रमपूर्ण जवाब दिनुभयो। उहाँले यो कहाँ सैन्यसँग हो र, यो कहाँ त्यस्तो देशसँग सम्बन्धित छ र, हुँदा उहाँले कतिसम्म भन्नुभयो भने अमेरिकी उपविदेश सहायक मन्त्रीको भ्रमणको बेला जुन तिब्बती शरणार्थी शिविरमा उहाँले भेट गर्नुभयो, यो त नेपालको हितमा छ भनेर बोल्नुभयो। रेकर्ड ल्याएर हेरौँ। यस्तो खालको देशको परराष्ट्र मन्त्रीले बोल्ने हो भने यो देशको स्वतन्त्र परराष्ट्र नीतिको रक्षा हुनसक्छ? मेरो व्यक्तिगत केही छैन। म उहाँलाई परराष्ट्र मन्त्रीको हैसियतले तपाईँले हस्तक्षेप गर्नु पर्दैन। तपाईँको म रेकर्ड ल्याएर यहाँ देखाइदिन सक्छु। तपाईँले धैर्य गर्नुहोस् बोल्ने। तपाईँ देशको जिम्मेवार मन्त्री हो। तपाईँले कुरा काटेबाट तपाईँले बोलेको कुरा प्रमाणित हुन्छ होइन? त्यो अब अर्को कुरा सुन्नुहोस्। यो जुन अब यो चाहिँ अमेरिकी राज्य साझेदारी कार्यक्रम छ, यो डिपार्टमेन्ट अफ डिफेन्स इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट प्रिपेयर्डनेस पार्टनरसिप एन्ड प्रमोटिङ अ नेटवर्क रिजाइन जुन 1 2019 को प्रतिवेदन हो। यो अर्थात् अमेरिकी रक्षा मन्त्रालयको प्रतिवेदन हो। यहाँ समय नभएको हुनाले म यो अङ्ग्रेजी सबै म पढ्न गइरहेको छैन। तर यहाँहरू कोही पनि पत्रकार, हाम्रा राज्यका निकायका कुनै पनि व्यक्ति यस सम्बन्धमा छलफल गर्न चाहनुहुन्छ भने म यो पछि यहाँहरूसँग परराष्ट्र मन्त्रीजी लगायतसँग छलफल गर्न तयार छु। यसमा स्पष्ट शब्दमा कुनै यसमा तर यदि केही पनि छैन। यो अमेरिकाको राज्य साझेदारी कार्यक्रम अमेरिकी रणनीति र हिन्द प्रशान्त रणनीतिको अङ्ग भन्ने कुरा दुविधा रहित किसिमले लेखेको छ। अमेरिकाको रक्षा मन्त्रालयको दस्तावेज चाहिँ सबभन्दा भरपर्दो होला नि। अमेरिकाको रक्षा मन्त्रालयभन्दा बढी प्रवक्ता त हामी यहाँ कोही पनि छैन होला नि, कोही पनि छैन। यो 2019 हो 1 जुन। त्यसको साथसाथै फ्री इन्डिपेन्डेन्ट पेसिफिक भन्ने अर्को रिपोर्ट छ रक्षा मन्त्रालयको, त्यसमा हेरौँ। र यसमा चिन्ता गर्नुपर्ने विषय के छ भने यो रिपोर्टको यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिले जान्नु अत्यन्त आवश्यक छ। किनभने यो विषय यत्तिकै हो, यसमा कोट्याउनु हुँदैन, कसले गरे यो पनि छोडिदिउँ भन्ने सक्ने स्थिति छैन। यसमा अर्को यो फोटो नेपाली सेनासँग यही इन्डो पेसिफिक रिपोर्टमा छापिएको यो फोटो हो। नेपाली सेनासँग त्यति बेलाका अमेरिकाका इन्डो पेसिफिक कमान्डका मान्छेले आएर भेटेको हो। यो फोटोको त केही कुरा भएन, यो भूकम्प आदि इत्यादिमा हुन सक्ने भयो। यसको पृष्ठ नम्बर 38 हेर्नुहोस्। यो पृष्ठ नम्बर 38 मा द स्टेट पार्टनरसिप प्रोग्राम इन द इन्डो पेसिफिक भन्ने उपशीर्षक छ। यसलाई बक्समा राखिएको छ विशेष महत्त्व दिएर। यसमा विभिन्न देशहरू कसरी भयो भन्ने लेखिएको छ र तल अन्तिममा लेखिएको छ रिसेन्टली एडेड, हालै सदस्य भएको। नेपाल 2019, श्रीलङ्का 2019। अनि यो खेलाची हो। नेपालको संविधानले अनुमति दिन्छ यस्तो गर्नलाई? अनि यो कुनै व्यक्तिगत कुरा हुन्छ? यो कुनै आज को मन्त्री होला, भोलि अर्को मन्त्री होला, यो कुनै मन्त्री विशेषको चासो सरकारको विषय मात्रै हो? कदापि हुन सक्दैन। त्यसकारण यसमा यी सम्पूर्ण विषय, यी दस्तावेजहरू त छँदैछन्। अब यसबाहेक यसबिचमा जसरी अमेरिकी सेनाका र विभिन्न मन्त्रीहरूको नेपाल भ्रमण भयो, त्यो पृष्ठभूमिमा म यसको आधिकारिक हो त म भनेर दाबी गर्दिनँ। अङ्ग्रेजी र नेपाली जुन मसौदा बाहिर आयो यसको बारेमा पनि सुन्नमा आएको छ। म अहिले यत्तिकै यो कुरामा धेरै प्रवेश त गर्दिनँ। तर चर्चा नभइकन यत्तिकै हाम्रो देशमा यस्ता कुरा हुने गरेका छैनन्। त्यहाँ चर्चा हुन्छ, त्यहाँभित्र सतहभित्र अनेक कुरा हुन्छन्। अनि समस्या आएपछि ती कुरालाई ढाकछोप गर्ने हाम्रो देशको एउटा अत्यन्त म भन्दैछु, म आउँदैछु नि मन्त्री, तपाईँ सभापति होइन यसको हो। सभापतिजी त्यहाँ हुनुहुन्छ, उहाँले रुलिङ गर्नुहुन्छ मलाई, उहाँले मलाई रुलिङ गर्नुपर्छ। हामी यत्रो परराष्ट्र मन्त्री भइसकेका मान्छे, राज्य चलाइसकेका मान्छे बैठक कसले चलाउँदैछ भन्ने कुरा त होला नि। माफ गर्नु होला मैले यसो भन्दा, किनभने म पनि जिम्मेवारै हुँ। तपाईँहरूभन्दा कम जिम्मेवारी पदमा बसेको व्यक्ति होइन, यो हेक्का राख्नुहोस्। त्यस कारणले गर्दा यो चाहिँ के छ भने तथ्य आउनु खोज्दाखेरि जब मान्छे छटपटिन्छ नि, त्यहाँनिर गलत काम गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ। यो नीतिशास्त्रले यही भन्छ। त्यसैले गर्नुहोस्, क्रस केही छैन, म पनि त्यसमा तथ्य राख्छु नि। त्यसैले पछि मेरो पालोमा पनि तपाईँले बाटो खोल्नुहुन्छ नि मलाई क्रस गर्नुपर्ने, यो पनि ख्याल राख्नुहोस्। त्यसैले अर्को कुरा सुन्नुहोस्। अब यहाँ
जुन कुराहरू अब यो कसले गर्यो के गर्यो भन्ने जुन खोजबिन गरेको छ, म यसमा मान्य सभापतिज्यू म प्रस्ताव गर्न चाहन्छु, यो अन्तर्राष्ट्रिय सम्बन्धले छानबिन कमिटी गठन गरौँ। किन कसलाई दोष दिने? कसले गरे हो? यो कसले गर्यो, कसले सुरु गर्यो? किनभने यो नेपालको स्वतन्त्र परराष्ट्रनीतिको विरुद्धमा छ भन्ने कुरा त प्रमाणित भयो नि। मैले यो इन्डो पेसिफिकको त्यहाँ पढेर सुनाएँ नि, यो मैले लेखेको होइन नि। यो संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन हो। अरू प्रतिवेदन पनि छन्। अझ यहाँ यस्तो भाषा लेखेको छ, एउटा अमुक अमुक देशसँग लड्नको लागि नेपाल लगायत देशहरूसँग सैनिक रूपमा सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि यही रिपोर्टमा लेखेको छ। पढ्न चाहनुहुन्छ भने म पृष्ठ नम्बर समेत देखाइदिन्छु कि नेपाल आज कुनै देशसँग लड्न के जान तयार हो, कुनै देशसँग सैनिक गठबन्धन गरेर। अनि यस्तो कुरा भनेको यो गम्भीर होइन, केही होइन, वा यसको अध्याय बन्द हो? कहाँ बन्द भयो अध्याय? अमेरिकी राजदूतावासले भनेको छ, यदि नेपाल यसमा सहभागी हुन चाहँदैन भने हामी सहभागी जान पत्र लेख भनेको छ उसले। अनि परराष्ट्र मन्त्रीजीले अब पत्र लेख्छु भनेको खै कहाँ सोध्ने हो? कसले भन्छ? कसको मुखबाट सुन्नुपर्छ? म सेनालाई चाहिँ यो विषयमा धन्यवाद दिन्छु। बिचमा उहाँहरूको त्यो दुईवटा गडबड आए पनि त्यो त उहाँहरूले सच्याउनुपर्छ। त्यस्तो हुन नदिनुको लागि आगामी दिनमा। तर हामी यस्तो अहिले गर्दैनौँ, भविष्यमा गर्दैनौँ जुन उहाँहरूले भन्नुभएको छ, त्यो चाहिँ नेपालको संविधान अनुकूल छ। त्यो अडानमा नेपाली सेना कायम रहनुपर्छ। त्यो अडानबाट विचलित भयो भने नेपाली सेना हाम्रो राष्ट्रिय सुरक्षा नै ध्वस्त हुन्छ। त्यसमा कुनै शङ्का छ र? त्यसैले नेपालले अमेरिकाको इन्डो पेसिफिक रिपोर्ट 2019 अन्तर्गत रणनीतिक जुन प्रतिवेदन छ, त्यसमा अमुक अमुक देशमा हतियार लिने, सशस्त्र हुने, बलियो हुने, लड्न जाने कुरा म देखाइदिन्छु नि, पढौँ न। अनि यो हाम्रो परराष्ट्र मन्त्रीजी उहाँ उभिएर के भन्नुहुन्छ भने प्रतिनिधि सभामा, यो कहाँ हाम्रो रणनीति केही पनि होइन, यो त भूकम्प सङ्कुममा आएको त्यो लेखेको छ इन्डो पेसिफिकमा। पढ्नु पऱ्यो दस्तावेज, तथ्यको आधारमा बोल्नु पऱ्यो। त्यसैले बरु के भन्न सकिन्छ भने हेरौँ, अध्ययन गरौँ, कसले गरे रहेछ भन्दा हाम्रो चित्त बुझ्छ। अमेरिकाले त्यस्तो लेख्ने, हामी होइन भन्ने को? जो देशले यो गर्न खोजेको छ ऊ चाहिँ हो भन्छ, त्यो पनि रक्षा मन्त्रालय दस्तावेजमा। अनि हामी होइन, यो टकटक्यौँ, केही पनि होइन, बन्द गरौँ अध्याय, यो मिल्दैन। त्यसकारण अमेरिकी दूतावासले जुन कुरा स्पष्ट शब्दमा भनेको छ, यदि यो हामीले गरेको हो, हामीले सदस्य पनि बनाइसक्यौँ, यदि नेपाल बन्न चाहँदैन भने नेपालले हामीले पत्र लेखेर बन्दैनौँ भन्नुहोस् भनेको छ। यस सम्बन्धमा परराष्ट्र मन्त्रीजी मौन किन? के अर्थ लाग्छ यसको? प्रधानमन्त्रीजी मौन किन? यसको अर्थ के लाग्छ? त्यसकारण यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई हामी परराष्ट्र मन्त्रीजीको मुखबाट सुन्न चाहन्छौँ। हामी अमेरिकाले माग गरे बमोजिम हामी यो हिन्द प्रशान्त रणनीतिको अङ्ग भएको राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल यो विवादास्पद कुरा देख्यो या के शब्द एकदम मिठा प्रयोग गर्नु होला कुटनीतिक, हामी त्यसको सदस्य हुन सक्दैनौँ भने पत्र पठाइनुपर्छ, तब मात्रै विश्वास गरिन्छ। नभए यतिकै आलटाल गरेर यो केही होइन कसो होइन बन्द गरौँ, भूकम्प आएको बेला बाढी आएको बेला 10 वर्षपछि बाढी आउँछ, आज गठबन्धन गर्ने मिल्छ? भूकम्पको यहाँ भविष्यवाणी गर्ने ज्ञाता कोही छ? यस्तो कुराहरू गर्न मिल्दैन। त्यस कारणले गर्दा म मान्य सभापतिज्यू अन्तमा के भन्न चाहन्छु भने परराष्ट्र मन्त्रीजीले यसबारेमा स्पष्ट शब्दमा भन्नुपर्छ, प्रधानमन्त्रीजीले स्पष्ट शब्दमा भन्नुपर्छ। यो राज्यको दायित्व हो। नेपालको संविधानले, हामीले संविधान निर्माण गर्दा म पनि मसौदा समितिको सदस्य हुँ, अरू सदस्य मान्य सदस्यहरू पनि हुनुहुन्थ्यो। हामीले यतिसम्म लेखेका छौँ धारा 51 को डमा, प्रत्येक असमान सन्धि सम्झौताको हामी पुनरावलोकन गर्नेछौँ र आगामी दिनमा हामी त्यो गर्ने छैनौँ। संयुक्त राष्ट्रको बडापत्र, असंलग्न र पञ्चशीलका सिद्धान्तको आधारमा राष्ट्रिय हितलाई सर्वोपरि राखेर स्वतन्त्र परराष्ट्रनीति अपनाउनेछौँ भनेको कुरा जुन हामीले भनेका छौँ, त्यो मैले अघि जुन चर्चा गरेँ इन्डो पेसिफिक रिपोर्ट जुन उसको रणनीति छ, त्यसमा यो राज्य साझेदारी कार्यक्रम त्यसको अङ्ग हो। अमुक अमुक देशमा लड्नुको लागि नेपाललाई त ल्यान्ड फोर्स भनेको छ। हामी ल्यान्ड फोर्स हौँ कसैको? कतै हवाई सेना छ, कतै जलसेना छ, अनि हामी स्थल सेना हौँ? कदापि हुन सक्दैन हो। त्यसकारण नेपाल सरकार हामी परराष्ट्र मन्त्रीजीको मुखबाट सम्पूर्ण देशभक्त नेपालीले सुन्न चाहन्छ नि मेरो कुरा मात्र होइन। अमेरिकाले तिनीहरू यसको सदस्य नहुने भएपछि हुँदैन भनेर लेखेर पठाउँछन् भनेको छ। आज हामीले सुन्न पाउनुपर्छ। नेपाल सरकार तुरुन्त अमेरिकालाई राजदूतावासले भनेको छ, अमेरिका संयुक्त राज्य अमेरिकाको सरकारलाई हामी यो तिमीहरूले यो सामरिक दृष्टिकोणबाट ल्याएको अर्थात् भाषा जे प्रयोग गर्नु होला, यसको सदस्य अब छैन नेपाल भनेर लेखिनुपर्छ। यदि हो यो कसको पालामा बाट्यो, कुन मन्त्रीले गर्यो भन्ने हाम्रो जिज्ञासा छ भने छानबिन कमिटी गठन गरौँ। सम्पूर्ण कागजहरू सेनासँग के छ, रक्षा मन्त्रालयमा के छ, परराष्ट्र मन्त्रालयमा के छ, कागजपत्रको अध्ययन गरौँ।
यदि कुनै व्यक्तिले राष्ट्रिय हित विपरीत त्यो काम गरिरहेछ भने जनताको कठघरामा उसले उभिनुपर्छ। धन्यवाद। धन्यवाद।